आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम क्रसटकमा यहाँहरूलाई स्वागत छ। म गोविन्द बस्नेत। कार्यक्रम क्रसटकमा हामी विभिन्न विषयमा रहेर कुराकानी गर्ने गर्छौं। विशेष गरी पछिल्लो समयमा लुम्बिनी प्रदेशमा शंकर पोखरेलले संसदमा बहुमत पुर्याउनको लागि संसद अपहरण गर्नेदेखि पैसाको चलखेल चलिरहेको छ भनेर प्रतिपक्षी दलहरूले आरोप लगाउँदै आएका छन्। पछिल्लो समय सांसद बिमला ओलीले 5 दिनसम्म शंकर पोखरेलको निवासमा बन्धक बनाएर राखियो भनेर पत्रकार सम्मेलनमै जानकारी गराउनु भएको छ। यसरी नेताहरूले यस्तो गतिविधिले जनताहरूले हेर्ने दृष्टिकोण कस्तो रहला, आज हामी यिनै विषयमा यिनै पेरिफेरीमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका बुटबलका अध्यक्ष अधिवक्ता जोगबहादुर खत्री, त्यसैगरी नेपाल बार एसोसिएसन बुटबलकी उपाध्यक्ष तथा महिला अधिकार कर्मी अधिवक्ता ज्ञानु केसी। दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब मैले जोगबहादुर सरबाट सुरु गरौँ। यो पछिल्लो समयमा लुम्बिनी प्रदेशमा यो जुन राजनीतिक घटनाक्रम छन् तपाईले राम्रोसँग निहाल्नु भएको छ। अब यो पछिल्लो समयमा दाङ क्षेत्रमा 3-2 खबाट निर्वाचित प्रदेशसभा सदस्य बिमला ओलीले आफ्नो घरमा गएर शंकर पोखरेलको गाडीमा जबरजस्ती ल्याएर मलाई शंकर पोखरेल को घरमा बन्धक बनाएर राखियो भनेर तपाईले पनि सुन्नुभयो, पत्रकार सम्मेलनमा भन्नुभएको पनि थियो। अब यसलाई कानुनी दृष्टिकोणले कसरी हेर्न सकिन्छ, यो विषयमा जानकारी गराउनुहोस्। अब मैले पनि यो विषयलाई सामाजिक सञ्जालहरू मार्फत र विभिन्न सार्वजनिक मिडियाहरू मार्फत प्रदेशसभाकी सांसद बिमला ओलीको अपहरण भएको र उहाँलाई अपहरण गरी मुख्यमन्त्रीको निवासमा राखिएको भन्ने विषय सुने। अब यो निकै नै दुःखपूर्ण चाहिँ खबर हो। अब यसको कानुनी रूपबाट यसलाई चाहिँ हेर्दाखेरि मौजुदा नेपाल कानुन बमोजिम यो एउटा गम्भीर फौजदारी अपराध र कसुरको रूपमा यो कार्य भएको गरिएको भन्ने हामीले चाहिँ यसलाई चाहिँ सहज रूपबाट बुझ्न सक्छौँ। अहिलेको मुलुकी फौजदारी संहितामा कसैलाई पनि अपहरण गर्न नहुने, निजलाई चाहिँ शरीर बन्धक राख्न नहुने, यस्तो कसैले त्यस्तो किसिमको कार्य तथा कसुर गर्छ भने यो गम्भीर प्रकृतिको फौजदारी कसुरको रूपमा चाहिँ यसलाई चाहिँ मान्यता दिएको छ र यसलाई मुलुकी फौजदारी संहिता कार्यविधि संहिताको अनुसूची 1 अन्तर्गतको गम्भीर प्रकृतिको फौजदारी कसुरको कोटीमा चाहिँ यसलाई चाहिँ राखेको छ। त्यसैले यसलाई हामीले गम्भीरतापूर्वक हामीले लिनुपर्छ। एउटा कानुनी रूपबाट यसलाई गम्भीर रूपमा लिनुपर्छ र यसको साथसाथै अर्को रूपमा चाहिँ यसलाई यो सामान्य इस्यु चाहिँ होइन। यो सामान्य इस्यु किन होइन भन्दाखेरि कुनै सामान्य सर्वसाधारण नागरिकको यहाँ अपहरण भएको छैन। सत्ताको खेलको निमित्त एउटा माननीय सांसदलाई नै अपहरण गरेर शरीर बन्धक बनाएर 5-5 दिनसम्म राख्ने भनेको कुरा यो सामान्य विषय होइन। यो एकदमै ठुलो चाहिँ गम्भीर प्रकृतिको चाहिँ यो अपराधको रूपमा चाहिँ यसलाई हामीले लिनुपर्छ। अब मैले ज्ञानु मिस एउटा महिला अधिकार कर्मी पनि तपाईँ अधिवक्ता भएको कारणले गर्दा अब यसलाई तपाईले एउटा महिला जनप्रतिनिधि जनताले चुनेर पठाएको जनप्रतिनिधिलाई तपाईले बहुमत पुर्याउनको लागि यो यसरी एउटा आफ्नो बन्धक बनाएर राख्नु घरमा, यसलाई कसरी हेर्नु भएको छ तपाईले? मैले चाहिँ जुन घटना सुने मिडिया मार्फत आयो, यसले त मलाई के लाग्छ भने यो लोकतन्त्रको उपहास हो, गणतन्त्रको उपहास हो जस्तो लाग्छ। किनभने एउटा संसदलाई त्यसरी बन्धक बनाएर आफ्नो सत्ता जोगाउनको लागि जुन प्रकारले पछिल्लो अघिल्लो समयमा पनि के छ महेश बस्नेतले उपमधेसका संसदलाई अपहरण गरेका केसहरू छन् होइन। यसले गर्दाखेरि अहिले भक्तपुरमा अपहरण भइरहेको छ। यो खेल त खेलिरहेको छ, यो खेल चलिरहेको छ। त्यसले गर्दाखेरि के छ भने यो गम्भीर अपराध हो। किनभने अब मानव अधिकारको यहाँ हनन भएको छ। एउटा एक त सभासद हो, दोस्रो चाहिँ मानव अधिकारको हनन त भयो नि। राजनैतिक अस्वस्थता अब यहाँ देखिन्छ कि यसरी अब हामीले हेर्दाखेरि अब सत्ता जोगाउनको लागि अब पछिल्लो समयमा के छ भने बढी मात्रामा एमालेबाट यो चाहिँ चलखेल भइरहेको हामीले देखिरहेका छौँ, हामीले सुनेका छौँ होइन। यसले गर्दाखेरि यो गम्भीर अपराध हो। यस्तो खालको अपराध सत्ता जोगाउन तर यसमा एउटा सांसदहरू, त्यसमा पनि महिला सांसदहरू अपहरणमा परिरहँदा तपाईँ महिला अधिकार कर्मीहरू अहिलेसम्म मौन हुनुहुन्छ, कारण के? यसमा चाहिँ पक्कै पनि हो, यो महिला अधिकार कर्मीहरू जाग्नु पर्ने हो होइन। जागेको देखिएको छैन। हामी पनि लाग्नु पर्ने हो तर लाग्न सकिएन। कारण के? कारण लाग्नु पर्यो? कारण चाहिँ सायद अब हामी पनि जुर्मुराउन उठ्न नसकेर पनि हो।
अब त्यो घटनाहरूमा जसरी अपहरण भयो भने मिडियामा त आयो, उहाँले पत्रकार सम्मेलन भनेको एउटा सांसद हो, टोयलेटको चप्पल लगाएर म चाहिँ बाहिर निस्केँ भन्ने जुन प्रकारले उहाँले भनिराख्नु भएको छ। त्यो भनिरहँदा सबै महिला दिदीबहिनी जुट्न पर्ने हो, तर हामी चाहिँ जुट्न नसकेको अवस्था हो। अब यसलाई त यसरी भन्नु पर्यो। अब जस्तै कुरा गरौँ जुगबहादुर सर, जस्तै यो प्रदेश सदस्य बिमला ओलीले कानुनी लडाइँ लड्न चाहेमा अबको बाटो के हुन्छ यदि उहाँले कानुनी लडाइँ लड्न चाहेको खण्डमा? अब यो कानुनी लडाइँ लड्ने कुरा चाहिँ अब दुईवटा यसका चाहिँ आयामहरू अथवा दुईवटा चाहिँ पार्टबाट यसलाई चाहिँ हामीले हेर्नुपर्छ। मौजुदा कानुन बमोजिम यो कस्तो किसिमको प्रकृतिको अपराध हो र यो अपराध गरिसकेपछि अपराध गर्ने व्यक्तिका उपरमा सम्बन्धित पीडित पक्षले चाहिँ कसरी न्याय चाहिँ प्राप्त गर्छ भन्ने सन्दर्भमा दुईवटा चाहिँ कुराहरू छ। एउटा पहिलो चाहिँ के छ भन्दाखेरि स्वयं पीडितले आफूलाई चाहिँ त्यो शरीर बन्धक बनाउने र चाहिँ अपहरण गर्ने व्यक्तिका उपरमा मुद्दा जाहेरी किटानी रूपबाट जाहेरी नदिएसम्म चाहिँ नम्बर 1 त्यो मुद्दाको चाहिँ उठान हुन सक्दैन, अनुसन्धान हुन सक्दैन। तर बिमला ओलीले त मैले नदिने भन्नुभएको छ। म टुङ्ग्याउँ यसलाई। अनि उहाँले चाहिँ म त्यही कुरा यहाँलाई चाहिँ निवेदन गर्दै थिएँ कि एउटा चाहिँ उहाँ स्वयं पीडितको परिवारको सदस्य अथवा कसैले चाहिँ जाहेरी गरेर चाहिँ यो मलाई चाहिँ यसरी चाहिँ शरीर बन्धक बनाइयो, मलाई अपहरण गरियो, यसरी राखियो भनेर उहाँले आफ्नो स्टोरी चाहिँ जाहेरी मार्फत चाहिँ नि दर्ता गराउनु भएको अवस्थामा चाहिँ एउटा चाहिँ अनुसन्धान त्यसरी चाहिँ हुनसक्छ। अहिले मौजुदा रूपबाट चाहिँ कानुनले म्याक्सिमम रूपमा प्रहरीले अनुसन्धान गर्ने मेथड चाहिँ हाम्रो ट्रेडिसनल मेथड चाहिँ यही नै हो। अब त्यो बाहेक चाहिँ कतिपय चाहिँ केसहरू हुन्छन् जो गम्भीर प्रकृतिका सिरियस चाहिँ केसहरू हुन्छन् र त्यो बाहेक अन्य कही विशेष प्रकृतिका केसहरू छन्। त्यस्तो अवस्थामा यदि पीडित अथवा पीडित पक्षको चाहिँ नि कुनै अभिभावकले अथवा पीडित पक्षको कुनै व्यक्तिले चाहिँ जाहेरी दिनु भएन भने पनि यस्तो किसिमको प्रकृतिको केसमा नेपाल प्रहरीले आफै यो विषयलाई नोटिसमा लिएर, नोटिसमा कहाँबाट लिने भन्दाखेरि बिमला ओलीले सार्वजनिक वक्तव्य मार्फत अथवा चाहिँ प्रेसको मिट अथवा पत्रकार सम्मेलन गरेर मलाई यसरी लगेर चाहिँ झुक्क्याएर हस्पिटल जान्छु भनेर म गइरहेको बेलामा चाहिँ भूमेश्वर ढकालले मलाई चाहिँ गाडीमा हालेर बन्धक बनाएर बुटोलमा ल्याएर मुख्यमन्त्रीको निवासमा ल्याएर राखेर मलाई चाहिँ अब कसैसँग बोल्न चल्न आदि इत्यादि गर्न नदिएर राखेर चाहिँ म यसरी चाहिँ लुकेर भागेर बल्ल तल्ल आएँ भनेर उहाँले पत्रकार सम्मेलनमा बोलेको कुरा यो रेकर्ड छ। यो रेकर्ड भएको कारणले गर्दाखेरि चाहिँ सम्बन्धित प्रहरी इकाइले उहाँको चाहिँ यो भनाइलाई, यो रेकर्डलाई प्रतिवेदन मार्फत चाहिँ उठान गरेर यो मुद्दाको चाहिँ अगाडि बढाउनुपर्छ। यसो गर्यो भने नेपाल प्रहरीको चाहिँ उचाइ बढ्छ। तर यहाँ त अब सत्ताको चलखेल, सत्ताको खेल तपाईँलाई थाहा छ। मुख्यमन्त्री शङ्कर पोखरेललाई प्रहरीले कारबाही गर्न सक्ला अथवा कारबाही गर्ने अब यो शङ्कर पोखरेलले कारबाही गर्ने कानुनी अधिकारहरू के छन् होला? हामी रुल अफ ललाई चाहिँ विश्वास गरेर, लोकतन्त्रमा विश्वास गरेर अहिले चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई चाहिँ हामीले 2072 सालमा संविधान सभाको मार्फतबाट चाहिँ नि एउटा चाहिँ अब असल संविधान अथवा विश्वको चाहिँ उत्कृष्ट संविधान बनाए भनेका छौँ। त्यो उत्कृष्ट संविधानको चाहिँ अब त्यसलाई चाहिँ घोषणा गर्नको लागि, परिपालना गर्नको लागि चाहिँ रुल अफ ललाई चाहिँ हामीले वास्तविक रूपमा व्यवहारमा कार्यान्वयन गर्नको लागि कोही पनि कानुनको दृष्टिमा सबै समान छन् भन्ने कुराको पुष्टि गर्नको निमित्त यसको च्यालेन्ज चाहिँ भनेको नेपाल प्रहरीलाई छ। कोही पनि व्यक्ति अपराधी चाहे त्यो राजा होस्, अहिले हामी राज्य व्यवस्थामा राजालाई हामीले फालेर गणतन्त्र ल्याएका छौँ, राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, मन्त्री होस् अथवा मुख्यमन्त्री होस् अथवा अरू आम नागरिक हुन्, ती सबै कानुनको दृष्टिमा बराबर छन्, समान छन् र त्यसको लागि अनुसन्धान गरेर कानुनको दायरामा कठघरामा ल्याउनको लागि चाहिँ हामी सक्षम छौँ भनेर पुष्टि गर्ने नेपाल प्रहरीलाई यो सबभन्दा ठुलो अवसर हो। तर अहिलेसम्म जब 15 गतेदेखि म 20 गतेसम्म लगभग 5 दिनसम्म मुख्यमन्त्रीकोमा बन्धक बसे भनिरहँदा त्यस्तोसम्म कुनै पनि प्रहरीले खोज्न त खोजेन। त्यसपछि निस्किसकेपछि पत्रकार सम्मेलन गर मलाई बन्धक बनाइएको भन्दा समेत प्रहरी त मौन छ। अब यो मौन, यसको मतलब मुख्यमन्त्रीको निर्देशन बिना प्रहरीहरू नचलेको हो। अब अहिले चाहिँ प्रहरीको चेन अफ कमान्डलाई हेर्दाखेरि, प्रहरीको संरचनालाई हेर्दाखेरि प्रहरी चाहिँ मुख्यमन्त्रीको अन्डरमा चाहिँ रहने चाहिँ अहिलेको संरचना छैन। भलै चाहिँ पदीय हिसाबले चाहिँ रहने होला। यो सङ्घीय प्रहरी चाहिँ सङ्घीय सरकार मातहतै रहने र सञ्चालित हुने, परिचालित हुने हो। त्यस हिसाबले चाहिँ मलाई लाग्छ मुख्यमन्त्रीकै कारण
आदेशले मात्रै प्रहरीले चाहिँ यो अनुसन्धानको दायरालाई चाहिँ अगाडि नबढाएको भन्ने कुरा चाहिँ अहिले अनुमान नगरौँ। तर चाहिँ नि यो केसलाई चाहिँ दुईटा पार्टबाट हेर्नुपर्छ। अथवा स्वयं चाहिँ पीडित भनिएकै व्यक्ति स्वयंले पनि वास्तविक कुरा चाहिँ भनिरहेकी छैनन्, त्यहाँ केही छ र उनीले चाहिँ जाहेरी दिन आनाकानी गरेकी छन्, केही छ भनेको आर्थिक लेनदेनको अब त्यो कुरा चाहिँ हामीले म आर्थिक पनि भन्दिनँ, केही भन्दिनँ, त राजनीतिक कुरा हुन सक्छ, अरू कुरा हुन्छ, आर्थिक पनि हुन सक्छ। यहाँले उठाए जस्तै मिडियामा चाहिँ करोडका कुरा आएको छन्, लाखका कुरा आएको छन्। माननीयहरू अब सजिलैसँग खसी अब बोका चौपायाको रूपमा चाहिँ बिक्री हुन थाल्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ नेपालीमा उखान छ। अब हावा चाहिँ चल्नु र पात हल्लिनुको चाहिँ सम्बन्ध चाहिँ रिलेसन हुन्छ। त्यसैले यहाँ केही रिलेसन छ कि छैन भन्ने कुराको प्रमाणित गर्ने दायित्व भनेपछि पीडित भनिएकी बिमला ओलीको हो। भनेपछि बिमला ओलीले शङ्कर पोखरेलले बन्धक बनायो भनिरहँदा उहाँले चाहिँ निवेदन अथवा जाहेरी नदिनु आर्थिक प्रलोभनमा परेर, अब आर्थिक प्रलोभनमा परेको पनि एउटा चाहिँ हुनसक्छ, एउटा चाहिँ राजनीतिक प्रलोभन पनि हुनसक्छ। त्यो बाहेक चाहिँ उहाँलाई के लाग्न सक्छ भने राजनीतिक प्रलोभन त उहाँले त अब म माओवादीमा आइसके पत्रकार सम्मेलनमै म अब एमाले छोडेर यता आइसकेपछि म यही घरमै बस्छु, अब म फर्केर जान्न भनेर भनिसक्नु भएको छ। अब उहाँको स्टेटमेन्टलाई हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि कहिले चाहिँ उहाँ नेकपा एमालेमा छु भन्नुहुन्छ, कहिले माओवादीमा छु भन्नुहुन्छ। यो द्वैत मानसिकताको चाहिँ नि उपज उहाँको चाहिँ पनि के भन्दाखेरि माननीय जस्तो व्यक्तिको अब यो प्रकारको चाहिँ नि बोलीलाई हामीले कसरी विश्वास गर्ने भन्ने एउटा प्रश्न त त्यहाँनिर उब्जियो। तर त्यति हुँदाहुँदै पनि एउटा व्यक्तिलाई शरीर बन्धक बनाएर 5-5 दिन राख्दाखेरि उहाँको मानसिक रूपबाट चाहिँ उहाँ कति विक्षिप्त हुनु होला, वास्तविक रूपमा चाहिँ उहाँ पीडित हो भने त्यसको कारणले त्यो पीडाको कारणले पनि कतिपय अवस्थामा चाहिँ नि पीडक प्रति चाहिँ नि जाहेरी दिन इच्छुकता नहुने, त्यो चाहिँ कुनै भएको कारणबाट भोलि बिहान मलाई चाहिँ अरू कुनै कि त्योभन्दा योभन्दा ठुलो चाहिँ मलाई कुनै सङ्कट आउँछ कि अब ज्यान मार्ने थ्रेटको कुरा हुनसक्छ, अरू कुराहरू हुनसक्छ। त्यो हिसाबले उहाँले वास्तविक रूपमा डरले पनि चाहिँ यो जाहेरी दिन अनिच्छा गरेको हुनसक्छ। अथवा चाहिँ त्यो होइन भने उहाँसँग त्यस्तो डरको कारणबाट, अन्य कारणबाट, आर्थिक प्रलोभनको कारणबाट चाहिँ उहाँले जाहेरी दिन आनकान गर्नुभएको हो अथवा त्यो के हो भन्ने कुरा चाहिँ उहाँले नै स्पष्ट गर्नुपर्छ। यो के भन्दाखेरि उहाँ पब्लिक चाहिँ मानिस हो, जनप्रतिनिधि बनेर चाहिँ सार्वजनिक व्यक्ति पद धारण गरेको व्यक्ति हो। सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ यो विषयमा चाहिँ आम रूपबाट चाहिँ नेपाली नागरिकलाई, सबै मतदाताहरूलाई उहाँले चाहिँ यो कुरा के भन्दाखेरि उजागर गर्न जरुरी छ। यस्तो गर्नु भएन भने यो रहस्यमा रहन्छ। रहस्यमा रहँदाखेरि चाहिँ पीडित भनिएका चाहिँ बिमला ओलीप्रति पनि शङ्काको चाहिँ एउटा चाहिँ सुई उहाँतिर पनि शङ्काको घेरामा हुनुहुन्छ। अब ज्ञानमिस मैले कुरा गरौँ, तपाईँले यसैलाई मैले उठान गरेँ, बिमला ओली आफैले 5 दिनसम्म बन्धक बनाइयो भनेर शङ्कर पोखरेललाई भनिरहँदा त्यसमाथि अहिले ओलीले जाहेरी नदिनुमा तपाईँले कसरी हेर्नु भएको छ यसलाई? भने जस्तै किनभने उहाँले चाहिँ स्पष्ट रूपमा अधिकार त माग्न पर्यो नि त। अधिकार नमागिकन त कसैले पनि दिँदैन। अधिकार कि खोसेर लिन सक्नु पर्यो कि अधिकार माग्न पर्यो। अधिकार खोसेर पाइएन, खोसेर पाइएका पनि छन् कतिपय अवस्थामा। तर चाहिँ उहाँले चाहिँ अधिकार माग्दै नमागिकन उहाँले अधिकार त पाउनुहुन्न नि त। किनभने उहाँले चाहिँ आफै बन्धक भए त भन्नुभएको छ, पत्रकार सम्मेलन गर्नुभएको छ। तर म जाहेरी दिन्न भन्नुहुन्छ। जाहेरी नदिकन उपचार त पाइन्न नि त। कसैलाई चोट लाग्छ, घाउ लाग्छ अथवा कोही बिरामी हुन्छ भने हस्पिटल त जानु पर्यो नि त, डक्टरकोमा त जानु पर्यो, आफ्नो समस्या त बताउनु पर्यो। तर समस्या बताएर गोप्य कुरा, गोप्य समस्याहरू छन् भने त्यो नबताउने भने डक्टरले पनि केही गर्न उपचार गर्न सक्दैन। उहाँले पनि जाहेरी नदिने हो भने त उहाँले उपचार कसरी पाउन सक्नुहुन्छ? अथवा आर्थिकमा होला, केहीमा होला, केही न केही। अब सूक्ष्म तरिकाले मैले कुरा गर्दा तपाईँ एउटा महिला अधिकार कर्मी भएको नाताले पनि उहाँ त एउटा केटाकेटी त होइन। त्यत्रो गाडीबाट 2 घन्टा, 3 घन्टा, 4 घन्टाको बाटो गाडीमा ल्याउँदा उहाँ कराउन सक्नुहुन्थ्यो। उहाँसँग मोबाइल थियो, मोबाइल प्रयोग गर्न सक्नुहुन्थ्यो। 5 दिनसम्म मुख्यमन्त्रीको कार्यालयमा उहाँ निस्किसकेपछि फोनसहित उहाँ निस्किनु भएको छ। त्योभन्दा अगाडि बिचमा चाहिँ उहाँले गर्न सक्नुहुन्थ्यो। त्यसमा यो राजनीतिक घटनाक्रम हेर्दा कहीँ कतै पैसाको बार्गेनिङ भएको हो र पैसाको बार्गेनिङ नमिलेर उहाँ चाहिँ फेरि यता आउनु भएको, यसलाई यसरी भन्न सकिन्छ? होइन, पक्कै पनि त्यो हुनसक्छ। अब हामीले ग्यारेन्टी दिएर भन्न सक्ने अवस्था त छैन। तर किन हुनसक्छ भने योभन्दा अगाडिका संसद किनबेचका घटनाहरू त छ नि त हाम्रा अगाडि, हाम्रा आँखा अगाडि स्पष्ट रूपमा प्रष्टै छन् होइन।
भनेपछि मुख्यमन्त्री शङ्कर पोखरेलले तपाईँले भनेको मुख्यमन्त्री शङ्कर पोखरेलले पनि आफ्नो सत्ता बचाउनको लागि किनबेच सुरु गर्न लाग्नुभयो। त्यो पक्कै पनि हो, किनभने अहिले ठुला राजनीतिक दलहरूले सत्ता किनबेचको लागि त सत्ता जोगाउनको लागि त यो खेल त खेलिरहेको अवस्था छ। अनि त्यो भएको न बिमला ओली पनि केही पर्लोवनमा नपरिकन त बोल्नु भएको छैन नि त। पर्लोवनमा केही पर्यो, केही मिलेन, नमिलेपछि उहाँ चाहिँ अब अपहरण भयो भनेर जुन प्रकारले बाहिर ल्याउनु भएको छ, अब अपहरण परेर हो अथवा नपरिकन त्यहाँ केही मिलेन, नमिलेको कारणले गर्दाखेरि यो घटना घट्यो भनेर अहिले पत्रकार सम्मेलन गर्ने, मिडिया आउने, फेरि जाहेरी दिन्न भन्ने। जाहेरी दिन्न त मिडियामा परेको मान्छेले त जाहेर त दिनुपर्छ नि त। जाहेर नदिएको तपाईँ महिला अधिकार कर्मीहरूले एकपटक सांसद बिमला ओलीलाई भेटेर तपाईँ साँच्चीकै अपहरणमा पर्नु भएको हो भने तपाईँले चाहिँ उजुरी जाहेरी दिनुपर्छ भनेर तपाईँ जानु पर्दैन महिला अधिकार भएको नाताले? हामी जानुपर्ने। उहाँले चाहिँ जुन प्रकारले अब जाहेरी पनि दिन्न भन्नुभएको छ, म चाहिँ अपहरणमा परे पनि भन्नुभएको छ। अनि म पहिला अब एमालेतिर भन्ने, त्यहाँ फेरि अहिले माओवादीमा फर्केँ भन्ने कुरा पनि गरिराख्नु भन्न खोजेको तपाईँ महिला अधिकार कर्मीहरूले यो सांसद यस्तै हो उहाँलाई अब के जिस्काइराख्नु भनेर नजानु भयो? त्यो होइन, त्यो पक्कै पनि होइन। उहाँले पक्कै पनि के हो भने उहाँले चाहिँ उपचार चाहेको भए हामी पनि जान पर्थ्यो, तर उहाँले चाहिँ उपचारै नखोजिकन एउटा आफू प्रचारमा आउनको लागि मात्रै मिडियाबाजी गरेको हो कि जस्तो भान चाहिँ हामीलाई हुन्छ कि। किनभने यदि पक्कै पनि उहाँले चाहिँ त्यस्तो पीडा नै भयो आफू अपहरण पर्दाखेरि आफ्नो परिवारलाई कस्तो भयो होला, आफ्ना छोराछोरीलाई कस्तो भयो होला, अपहरण पर्यो भनेर त्यहाँ त तनाव त भयो नि त। आफू पनि अब 5-5 दिनसम्म त्यो कोठामा बन्द कोठामा बस्दाखेरि आफूलाई पनि गाह्रो भयो होला, किनभने अब फोन नदिएर त अरूलाई फोन गर्न सक्नु भएन। उहाँले अपहरण पर्यो भने त बस्नुपर्छ, तर अहिले उपचार खोज्दा महिला अधिकार कर्मीहरूलाई पनि उहाँले खोजेको त छैन नि त। कतिपय महिला अधिकार कर्मीवादीहरू गयो होला नि, भेट्यो होला नि त, म गएको छैन। तर पनि के छ भने उहाँले चाहिँ अधिकार पाउनको लागि त उहाँले पनि केही त गर्नु पर्यो नि। म त एउटा माननीय हो नि त, मलाई अधिकार चाहियो अथवा मलाई उपचार चाहियो, मलाई महिला दिदीबहिनीको साथ चाहियो अथवा महिला अधिकार कर्मीहरूको साथ चाहियो भनेर त्यो त केही त आउनु पर्यो नि त। तर उहाँले खोज्नुहुन्न भने महिला अधिकार कर्मी त्यसै जाने कुरा पनि भएन कि। जब खाल्टोमा एउटा गाई पर्छ भने त्यसलाई खाल्टोबाट निस्किन ऊ चाहन्न भने जबरजस्ती निकाल्न सकिन्न, आवश्यक छैन। छैन। अब मैले कुरा गरौँ जुगबहादुर सर, जस्तै प्रदेश सभा सदस्य बिमला ओलीलाई बन्धक बनाएर राखेको यो घटनालाई दोषीलाई कारबाही गर्नको लागि नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी, नेकपा माओवादी, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीहरूले संयुक्त विज्ञप्ति निकालेर पनि होइन कारबाही हुनुपर्छ भनेका छन्। अब यसले प्रदेश सभामा के कसरी प्रवेश पाउन सक्छ? अब यो घटनाको विषयमा व्यक्तिगत रूपमा चाहिँ एउटा बारको सदस्यको नाताले चाहिँ उच्च अदालत बारको चाहिँ अहिले नेतृत्वमा भएको हिसाबले मैले पनि यसलाई चाहिँ गम्भीर रूपमा चाहिँ लिएको छु र यसलाई निहालिरहेको अवस्था चाहिँ छ। अब अघि यो विषयलाई चाहिँ हाम्रो अधिकार कर्मी ज्ञानुजीले चाहिँ मानव अधिकारसँग चाहिँ जोडेर पनि हेर्नु भएको छ। यो मानव अधिकारको गम्भीर उल्लङ्घनको चाहिँ घटनासँग पनि छ। के भन्दाखेरि व्यक्तिलाई चाहिँ जुनैसुकै मनसायले भए पनि अब सत्ता चाहिँ जोगाउनको मनसायले होस् अथवा अन्य जुनसुकै मनसायले भए पनि व्यक्तिको चाहिँ इच्छा विपरीत चाहिँ कसैलाई पनि जोर जबरजस्ती गरेर राख्ने चाहिँ अथवा नियन्त्रण राख्ने कुरा चाहिँ गैर कानुनी नै हो। त्यो मानवाधिकारको दृष्टिले पनि हो, यो त अपराधको दृष्टिले पनि हो। अपराध शास्त्रको दृष्टिकोणले अपराधै भयो, मानवाधिकारको दृष्टिकोणले हेर्दाखेरि उहाँ एकल महिला पनि हो। एकल महिला जो उहाँको गार्जियन पनि छैन, त्यस्तो अवस्थामा उहाँ राखिया छ। यो चाहिँ गम्भीर प्रकृतिको केस हो। अब जहाँसम्म चाहिँ प्रदेश सभाको सवालमा यसले कसरी प्रवेश पाउँछ भन्ने सवालको जहाँ यहाँले कुरा राख्नुभयो, मलाई के लाग्छ भन्दाखेरि यसले चाहिँ गम्भीर रूपमा प्रवेश पाउनुपर्छ। मलाई लाग्छ राष्ट्रिय सभामा, सङ्घीय राष्ट्रिय सभामा यसले चाहिँ प्रवेश र विषय पाइसकेको छ र योभन्दा बढी रूपमा यसले पाउनुपर्छ। किन पाउनुपर्छ भन्दाखेरि यो लोकतन्त्रको इज्जतसँग गाँसिएको विषय हो, लोकतन्त्रको चाहिँ भविष्यसँग गाँसिएको, लोकतन्त्रको इज्जतसँग चाहिँ गाँसिएको विषय हो, प्रतिष्ठासँग गाँसिएको। घटनाले त लोकतन्त्रको धज्जी नै उडाएको छ। किन भन्दा प्रदेशदेखि केन्द्रसम्म संसद किन्ने, अपहरण गर्ने यो कार्य छ। अहिले यो पछिल्लो समयमा यो बिमला ओलीलाई अपहरण गरे अथवा केही सांसदहरू अझै पनि के भन्छ सम्पर्कमा छैनन् भनिरहँदा, तर महिला अधिकार कर्मी अथवा विभिन्न मानव अधिकार कर्मी सङ्घ संस्थाहरू नबोल्नुको कारण के? यो शङ्कर पोखरेल विरुद्धमा उहाँको यो केसमा चाहिँ मानव अधिकार सङ्घ संस्था अथवा चाहिँ हामी बार पनि चाहिँ नबोल्नुको, हामीले चाहिँ कुनै पनि घटनाको विषयमा सत्य तथ्य रूपबाट चाहिँ नि निर्क्युल नगरेसम्म अथवा यो वस्तुनिष्ठ रूपबाट चाहिँ यो केसमा यो भएको भन्ने कुरा आधारभूत रूपबाट चाहिँ
केही कुराहरूको मूल्याङ्कन नगरिकन त अध्ययन नगरिकन हामी बोल्दैनौँ। हामी के भन्दाखेरि बार बोल्ने भनेको चाहिँ कानुन व्यवसाय बोल्ने भनेको अदालत बोल्ने। अब यो भने चाहिँ के भन्दाखेरि हामीले तथ्यमा चाहिँ टिकेर चाहिँ बोल्नुपर्ने भएको हुनाले हामी बोलेको छैनौँ, तर हामीले निहालिरहेको छौँ। आवश्यक पर्दाको अवस्थामा चाहिँ हामीले यसमा बोल्छौँ। उनी साँच्चै नै अपहरणमा परेको हो अथवा पैसाको लागि चलखेल भएको हो, त्यस कारणले गर्दा उनी पार्टी परिवर्तन गरिरहेकी छिन्, यसरी भन्न सकिन्छ? त्यसलाई चाहिँ के भन्दाखेरि उहाँकै चाहिँ शङ्कास्पद चाहिँ उहाँको चाहिँ अभिव्यक्तिले चाहिँ त्यो कुरालाई चाहिँ कता कता चाहिँ मैले अगाडि पनि यहाँलाई चाहिँ निवेदन गरेँ कि उहाँले चाहिँ एकातर्फ चाहिँ म शरीर बन्धकमा परेँ, मलाई अपहरण गरियो, मलाई चाहिँ नेपालगञ्जदेखि यसरी यत्रो यात्रा तय गरेर ल्याएर मुख्यमन्त्रीकोमा भीमेश्वर ढकालले चाहिँ मलाई चाहिँ यसरी राख्नुभयो भनेर एकातिर चाहिँ भन्नुभएको छ। अब 4 दिनसम्म 5 दिनसम्म चाहिँ राख्दाखेरि उहाँलाई चाहिँ डर धाक धम्की अथवा चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट निस्कन नदिनको लागि जाल प्रपञ्च गरेर राखियो होला। तर जब उहाँ मुक्त हुनुभयो, मुक्त भइसकेपछि त त्योको बारेमा चाहिँ उहाँले सविस्तार रूपमा सत्य तथ्य चाहिँ बताउनु पर्यो। नम्बर 1 आंशिक रूपमा उहाँले बताउनु भयो। त्यसको अतिरिक्त चाहिँ नि यत्रो किसिमको अपराध गर्ने व्यक्ति जोसुकै होस् त्यसलाई कानुनी कठघारामा ल्याउने दायित्व त प्रथम दायित्व त उहाँ हो नि। भोलि बिहान अदालतमा चाहिँ नि उहाँले जाहेरी दिनु भएन, उहाँले जाहेरी नदिँदा पनि अन्य आधारबाट चाहिँ नि यसको चाहिँ उठान हुन सक्छ। मैले एउटा अगाडि निवेदन गरेको थिएँ, एउटा चाहिँ उठान हुने विषय चाहिँ यो पब्लिक चाहिँ नि के भन्दाखेरि कन्सर्नको विषय हो, यो सार्वजनिक महत्त्वको विषय हो। सार्वजनिक महत्त्वको विषय यो मानेमा हो कि माननीय सांसदलाई चाहिँ अपहरण गरेको कसले गर्यो? मुख्यमन्त्रीले गर्यो। कसले गर्यो भन्दाखेरि माननीय चाहिँ हरूले चाहिँ गरिरहेको यसमा नाम जोडिएका व्यक्तिहरूले गरेको विषय चाहिँ यो सामान्य विषय होइन। त्यसैले यो सामान्य विषय नभएको हुनाले नेपाल प्रहरीले नै आफैले चाहिँ के भन्दाखेरि यो सार्वजनिक चाहिँ उहाँले चाहिँ वक्तव्य मार्फत चाहिँ के अरे चाहिँ प्रेस मिट मार्फत चाहिँ गरिएको विषयलाई चाहिँ नोटिसमा लिएर यससँग सम्बन्धित प्रमाणको कलेक्सन गरेर आफै पनि मुद्दाको उठान गर्न सक्ने स्थिति छ। त्यो चाहिँ प्रहरीले ज्यादै कम गर्छ। त्यसको अतिरिक्त नगरेको कारण के होला? नगर्नुको कारण पनि प्रहरीले चाहिँ यसलाई नजिकबाट अनुसन्धान गर्दै होला भन्छु म। किन भन्दाखेरि प्रहरीले गर्ने पाटो चाहिँ अब उसले पनि प्रमाणको चाहिँ यथेष्ट रूपबाट चाहिँ कलेक्सन नगरिकन यत्तिकै मुद्दा चलाउने विषय भयो भने फेरि यो विषय चाहिँ के भन्दाखेरि यदि वास्तविक रूपमा त्यो शरीर उहाँको चाहिँ इच्छा विपरीत नभएर उहाँको कन्सेन्समा अथवा चाहिँ उहाँको सहमतिमा उहाँ आएर बसेर अब कुनै यहाँले अगाडि चाहिँ इङ्गित गर्न खोज्नु भएको जस्तो चाहिँ कुनै लेनदेनको हिसाबमा चाहिँ नमिलेर गरेको भए त्यो अलग पार्टबाट जाने विषय भयो। त्यो कुरा चाहिँ अनुसन्धानले गर्ने कुरा हो र त्यसको चाहिँ सबभन्दा बढी ठुलो प्रमाण कसँग छ भन्दाखेरि त्यही पीडित भनेको बिमला ओलीसँग छ। उहाँले व्यक्त नगरेसम्म, उहाँले नभनेसम्म, उहाँले अनुसन्धानमा सहयोग नगरेसम्म प्रहरीले चाहिँ सत्य तथ्य पत्ता लगाउन सक्दैन। त्यसैले पनि प्रहरीले चाहिँ यसरी अहिले नै नआइसकेको होला। मलाई लाग्छ प्रहरीले यसलाई चाहिँ सूक्ष्म रूपबाट अध्ययन गरिरहेको छ भन्ने मलाई लाग्दछ। यदि त्यो भएन भने अघि हजुरले भने जस्तै एउटा कुरा अहिले चाहिँ प्रदेश सभाको विशेष अधिवेशन 27 गते चाहिँ विशेष अधिवेशन आह्वान भएको छ भनेपछि त्यो विशेष अधिवेशनमा एउटा सदनको सदस्य अपहरणमा परेको विषय त्यसको मुख्यमन्त्रीले को संलग्नतामा अपहरण गरिएको विषयलाई चाहिँ सदनमा प्रवेश चाहिँ उठाउनुपर्छ, जोरदार रूपबाट उठाउनुपर्छ। र त्यहाँ उठ्ने विषय मात्रै होइन, जाहेरी दिनको लागि चाहिँ त्यसको अतिरिक्त हाम्रो चाहिँ मौजुदा चाहिँ फौजदारी कार्यविधि संहितामा चाहिँ कुनै व्यक्तिले चाहिँ आफै जाहेरी दिन नसक्ने स्थिति सिर्जना भयो भनेको खण्डमा आफू संलग्न रहेको संस्थाको प्रमुखले पनि त्यसको जाहेरीको उठान गरेर त्यो मुद्दाको कारबाही हुन सक्ने सम्बन्धी व्यवस्था चाहिँ छ। त्यसैले मलाई लाग्छ यसमा प्रदेश सभाको चाहिँ सभामुखको अब रोल आयो। स्वयं चाहिँ बिमला ओलीले चाहिँ जाहेरी दिन चाहनु भएन, प्रहरीले पनि आफूले प्रतिवेदन उठाएर सार्वजनिक रूपमा चाहिँ आएका समाचारहरूको आधारबाट उहाँले के अरे चाहिँ पत्रकार सम्मेलन गरेर बताउनु भएको कुराहरूबाट विश्वास त हुन नसकेर प्रमाण सङ्कलन गरेर प्रहरीले पनि यो गर्न सकेन भने तर आफ्नै सांसदको अपहरण भएको विषयमा सभामुखले यसलाई चाहिँ गम्भीरता रूपबाट लिनुपर्छ। सभामुखले यो केसलाई चाहिँ त्यही रूपबाट चाहिँ अगाडि बढाउनुपर्छ। त्यसो भएन प्रहरीमै चाहिँ यो नगर्ने यो विषयमा चाहिँ नि यो के भन्दाखेरि संसदको विशेषाधिकारको अनुसार चाहिँ पनि यो मुद्दालाई चाहिँ अगाडि बढाएर चाहिँ यसको चाहिँ निर्गोल गर्नुपर्छ। यदि यो अगाडि नबढाएको खण्डमा अब राजनीतिक घटनाक्रम आम जनताले हेर्ने दृष्टिकोण र नेताहरूलाई हेर्ने दृष्टिकोणमा के फरक आउला?
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन रूपबाट हामीले अभ्यास गरिरहेका छौँ, राजनीतिक दलहरूले चाहिँ यसलाई जुन ढङ्गले चाहिँ अगाडि बढाइरहेका छन्, आम रूपबाट चाहिँ अब सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक चाहिँ राज्य व्यवस्था चाहिँ नेपालमा चाहिँ जरुरी छैन, त्यसमध्ये पनि अब यो प्रदेश चाहिँ आवश्यक छैन भन्ने कुरा आम रूपबाट चाहिँ नागरिकहरूले चाहिँ व्यक्त गरिरहेका छन्। त्यो व्यक्त गरिरहेको चाहिँ विषयलाई हाम्रो चाहिँ प्रदेशको संरचनाले, प्रदेशको चाहिँ नि सरकारले, प्रदेशको सदनले नागरिकहरूलाई चाहिँ यो प्रदेश हाम्रो लागि रहेछ, यो हाम्रो चाहिँ हितको लागि रहेछ, यो चाहिँ ज्यादै नै जरुरी रहेछ भन्ने कुराको चाहिँ नि पुष्टि र अनुभूति पनि गराउन नसकेको अवस्थामा अहिले जुन चाहिँ नि माननीय सांसदहरू जुन चाहिँ सत्ताको खेलको लागि अब खरिद बिक्रीको चाहिँ एउटा साधनको रूपमा चाहिँ परिणत हुन लाग्नु भएको भन्ने आभास र सङ्केत भएको छ। यो राज्य व्यवस्थाप्रतिको, लोकतन्त्रप्रतिको पनि गम्भीर चाहिँ प्रश्न चिन्ह हो। यसले चाहिँ राज्य व्यवस्थालाई राम्रो गर्दैन, यसले चाहिँ नागरिकहरूलाई चाहिँ निराशा र वैमनस्यता चाहिँ राज्य व्यवस्थाप्रति, लोकतन्त्रप्रतिको वैमनस्यता चाहिँ बढाउनको लागि चाहिँ अझै रोल बढी खेल्छ भन्ने मलाई लाग्छ। अब मैले कुरा गरौँ ज्ञानु मिस, जस्तै तपाईँ एउटा महिला अधिवक्ता, महिला अधिकार कर्मी भएको नाताले एउटा महिलाहरू किनबेचमा प्रलोभनमा फस्नु अथवा चाहिँ आफ्नो समस्या पर्दा बताउन नसक्नु, भोलिका दिनमा यस्ता गतिविधिले जुन क्षेत्रबाट अथवा जनताले महिला सांसदहरूलाई, महिला नेताहरूलाई हेर्ने दृष्टिकोणमा के परिवर्तन आउन सक्छ? यस्तो यहाँ चाहिँ अहिले पितृसत्तात्मक राज्य व्यवस्था छ नि, पितृसत्तात्मक राज्य व्यवस्थाले केले महिलालाई त धकेलिरहेको माथि उठ्नै दिएको छैन नि त अहिलेसम्म। 33% त भनेको छ। कसरी सुन्नुहोस् न, महिलाहरूले 33% आफूले काम गर्न नसक्ने अनि पर्सेन्ट मात्र खोजेर हुन्छ? होइन, पर्सेन्ट दिएर पनि महिलाले अधिकार त पाउन सकेको 33% भनेर पनि अधिकार दिएको त छैन नि त राज्यले। सत्तात्मक जुन सोच छ नि, यो विचार छ नि, यो विचार चाहिँ घरबाट उठान गर्नुपर्छ। मैले भन्छु कि जुन घरमा पितृसत्तात्मक व्यवस्था छ त्यो घरका महिलाहरू अगाडि बढ्नै सकेका छैनन्। अहिले पनि महिलाहरूलाई सांस्कृतिक रूपमा चुलो, चौका, पूजा, यो पूजा आजा गर्ने कुरामा महिलाहरू त छन् नि बढी मात्रामा। किनभने अहिले साउन महिना छ, अब सोमबारे व्रत भन्ने के भन्ने दुनियाँभरिको महिलाहरू, मैले गर्दिनँ है त, तर दुनियाँ मैले जोड्न खोजेको कहाँनिर भन्दा तपाईँले, मैले जस्तै भनिरहँदा तपाईँले अधिकार कर्मीको नाताले पनि अथवा महिलाहरूले चाहिँ हक पाउनुपर्छ भनिरहँदा विश्वमा हेर्ने भने चाहिँ महिला राष्ट्रपति भएको देश होइन, तपाईँको कानुनको उच्च तहमा, उच्च ओहदामा महिला भएको देश, हरेक ठाउँमा त नेपाल त छ त छैन? महिलाहरूले अधिकार दिएको छैन? त्यो छ, तर पनि महिला राष्ट्रपति भएको देशमा अहिले कति महिलाहरू बलात्कार भएका छन्, कति महिलाहरू मृत्यु भएका छन्। अहिले चितवनका केस भनौँ, कोही ससुराले अब बुहारीप्रति नकारात्मक दृष्टिले उसले आत्महत्या गर्न पर्यो भनेका केस छन्। कोही दाजुबहिनी, अहिले चितवनकै केस हेर्नुहोस्, दाजुबहिनीमा नैतिकता पतन भएपछि अब त्यस्तो आत्महत्या गरेका केसहरू छन्। यस्ता केसहरू त जुन देशमा राष्ट्रपति महिला छ त्यही देशमा महिलाहरू पीडित त भएका छन्। निर्मलाको हत्याकाण्ड अहिलेसम्म पत्ता लागेको छैन नि त। अधिकार दिएछ नि, कानुनमा अधिकार त छ, पर्याप्त मात्रामा छ, तर कार्यान्वयन भएको छैन। यो कार्यान्वयन नहुनुमा पनि त्यसरी पितृसत्तात्मकै दोष हो जस्तो लाग्छ कि मलाई चाहिँ। हुन त हामी चाहिँ अधिकार पाएका पनि छौँ, अधिकार लिएका महिलाहरू पनि हौँ हामी। अधिकार पाएर सही सदुपयोग गर्न नसकेको भन्न मिल्छ? होइन, त्यो गर्न नसकेको होइन, किनभने महिलाहरूले चाहिँ जुन प्रकारले आफू पाएको अधिकार छ नि, ल आफूभित्र भएको कुण्ठित, अहिले जस्तो बिमला ओलीले आफूभित्रको पीडालाई आंशिक रूपमा बाहिर ल्याए पनि पूर्ण रूपमा त ल्याउनु भएको छैन, सङ्ख्या घेरामा छ नि त। त्यस्तै गरी महिलाहरूले पनि आफ्नो घर बिग्रिन्छ कि, आफ्नो परिवार बिग्रिन्छ कि, आफ्नो नातापाता बिग्रिन्छ कि। सुन्नुहोस् न, अहिले मैले जोगबहादुर सरले भने जस्तै मैले एउटा तपाईँ महिला अधिकार कर्मी भएको नाताले उहाँको होइन, उहाँ एकल महिलाको भएको कारणले गर्दा, उहाँको ब्याक सपोर्ट कोही नभएको कारणले गर्दा भोलि मृत्यु हुन सक्छ, यो कारणले नआएको हुन पनि सक्छ। यो अवस्थामा मैले भन्न खोजेको हो, तपाईँ महिला अधिकार कर्मी, एउटा तपाईँ अधिवक्ता भएको कारणले गर्दा पनि उसलाई समस्या परेको हुनसक्छ, ऊ बोल्न नसके हुनसक्छ। एक प्रकार हामी महिला अधिकार कर्मीहरू पुग्न पर्छ। होइन, एउटा माननीय भइसकेको व्यक्ति चाहिँ बोल्न सक्दैनन्, अरू महिला बोल्न सक्छन् त। माननीय भएको व्यक्तिले त अरूलाई उद्धार गर्ने ठाउँमा आफै पीडित भइरहेछ, उसले आफ्नो उद्धारको लागि केही पनि बोल्न सक्दैन। किनभने अपहरणमा परे मात्रै भनेर त भएन नि त।
अपहरण पर त्यहाँ कस्तो व्यवहार गरियो उनीमाथि, तिनी कुराहरू त आउन सकेको अवस्था छैन। त्यसले गर्दा एकल महिला हो भन्दैमा उहाँलाई चाहिँ एउटा माननीय भएकोले उहाँलाई ब्याक सपोर्ट चाहिन्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँ त आफै समाजको नेतृत्व गर्नको लागि उठेको हो नि त। समाजलाई केही गर्छु, महिला दिदीबहिनीलाई केही गर्छु भनेर उठेको हो नि त। तर आफै पीडित भएको मान्छेले आफ्ना कुरा गर्न सक्दैन, आम महिलाले गर्न सक्छन्। त्यसकारण यो चाहिँ मैले भन्छु यो भ्रष्ट राजनीति हो कि अहिले जुन प्रकारले भ्रष्ट तरिकाले राजनीति चलेर छताछुल्ल भएको छ नि देशमा, यसले गर्दाखेरि के छ भने महिलाहरूलाई पछि नेतृत्व पाएर पनि केही गर्न नसकेको भन्ने एउटा आरोप त आउन सक्छ नि। किन नेतृत्वमा गएको मान्छे त आफ्ना पीडा भन्न सक्दैन भने आम महिलाहरू त भन्न सकेको छैन। अहिले राष्ट्रपतिको कुरा गर्नुमा राष्ट्रपतिले जुन देशमा राष्ट्रपति छ त्यही देशमा अहिले चाहिँ महिलाहरू यति धेरै बलात्कृत भएछन्, यति धेरै मृत्युवरण गर्नु परेको छ। त्यो फोटाहरू हामीले हेर्छौँ नि, कति राम्रा राम्रा महिलाहरू छन्। अब उहाँलाई चाहिँ एउटा बच्चा, आफ्नो साना बच्चाहरूलाई छोडेर मृत्युवरण गर्नु परेको छ कि। त्यसले गर्दाखेरि महिलाको जुन महिला नेतृत्व आफ्नो कुरा, आफ्नो अधिकार लिन सक्दैनन् भने जुनसुकै ठाउँमा पुगेर पनि महिलाले केही गर्न सक्दैनन्। तर यसमा यो हुनुमा के छ भने यो पितृसत्तात्मकै दोष हो जस्तो मलाई लाग्छ। यो अस्वस्थ राजनीतिक अस्वस्थता, यो अहिले चाहिएको यो भाँड भैलो। त्यसकारण मैले सुरुमै भने लोकतन्त्रको उपहास हो, गणतन्त्रको उपहास हो। यो राजनीति भ्रष्ट राजनीति व्यवस्थाले गर्दाखेरि यहाँ चाहिँ छताछुल्ल लथालिङ्ग जस्तोसुकै व्यवस्था, कानुनमा व्यवस्था भए तापनि यहाँ चाहिँ यस्तो प्रकारको व्यवस्था चाहिँ अब महिलाको नेतृत्वलाई नपचाउने अथवा महिला अगाडि बढेर पनि केही गर्न सक्ने रहन्छन्, आफ्नो कुरा राख्न सक्ने रहन्छन्, आफू पीडामा परेको र भन्न सक्दैनन् भन्ने कुरा त देखियो नि त यसले। अब जोगबहादुर सरजी, अब यो अलिकति कुरा गरौँ। यो लुम्बिनी प्रदेशको प्रदेश प्रमुख परिवर्तन भएपछि प्रदेश प्रमुख अमित शेरचनले संविधानको धारा 183 को उपधारा 3 बमोजिम प्रदेश सभाको विशेष अधिवेशन यही साउनको 27 गते दिउँसो 1 बजेको लागि बोलाउनु भएको छ। अब यो प्रक्रिया कसरी अगाडि बढ्ला अथवा सत्ता परिवर्तन हुने सम्भावना कति छ? अहिले लुम्बिनी प्रदेश सभामा चाहिँ शङ्कर पोखरेल नेतृत्वको सरकारको वैधानिकतामाथि चाहिँ प्रश्न उठिरहेको छ र त्यो प्रश्न एक हदसम्म चाहिँ जायज प्रश्न हो। र त्यो जायज किन हो भन्दाखेरि अहिलेको वर्तमान मुख्यमन्त्री शङ्कर पोखरेल नेपालको संविधानको धारा 176 को उपधारा 1 बमोजिमको एकल दलीय बहुमत प्राप्त दलको नेताको हैसियतमा चाहिँ अब मुख्यमन्त्री बन्नुभएको हो। तर अहिले उहाँसँग त्यो मुख्यमन्त्री पदमा नियुक्ति हुँदाखेरि पनि नेकपा तत्कालीन अवस्थामा चाहिँ नेकपा एमालेको संसदीय दलको नेताको हैसियतमा उहाँ मुख्यमन्त्री बन्नुभएको, त्यतिखेर पनि उहाँसँग एकल बहुमत थिएन र अहिले पनि उहाँसँग चाहिँ एकल बहुमत छैन। अब लुम्बिनी प्रदेश सभामा के अरे 87 जना चाहिँ मानिने सांसदहरू रहेको व्यवस्थामा चाहिँ अहिले विभिन्न कारणबाट चाहिँ मलाई लाग्छ 83 जना सांसदहरूको अहिले चाहिँ सङ्ख्या छ। तत्काल कायम रहेका 83 जना सांसदहरू मध्ये बहुमत पनि शङ्कर पोखरेलसँग छैन भन्ने विपक्षी गठबन्धनको दाबी छ र त्यसमध्ये अहिले विशेष अधिवेशनको माग गर्नुको कारण मुख्यमन्त्री शङ्कर पोखरेलको अविश्वासको प्रस्ताव उपरको छलफल गर्नको लागि होला सायद। अब त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ यो विशेष अधिवेशनमा मुख्यमन्त्रीको बहिर्गमन गर्नको लागि चाहिँ नि यो बिजनेस यो हाउसले चाहिँ नि निर्क्युल गर्नुपर्छ। किन निर्क्युल गर्नुपर्छ भन्दाखेरि यो अस्थिरता सधैँभरि कायम राख्नु हुँदैन। यसले चाहिँ अब यो संसदीय व्यवस्थालाई पनि यसले राम्रो गर्दैन, स्वयं प्रदेशको चाहिँ नि सरकारको चाहिँ नि स्थिरताको लागि पनि यसले राम्रो गरिरहेको छैन। त्यसैले यसको निर्क्युल गर्नुपर्छ। निर्क्युल गर्नको लागि चाहिँ विशेष अधिवेशनमा यसलाई चाहिँ प्रवेश गराउनुपर्छ र यस प्रवेश गराउने चाहिँ आधार र माध्यम चाहिँ के हुनसक्छ भन्दाखेरि संविधानको धारा 188 जस्तो मलाई लाग्छ। 188 मा चाहिँ नि प्रदेश सभालाई चाहिँ आफ्नो काम कारबाही गर्नको लागि चाहिँ विशेषाधिकार छ। त्यो विशेषाधिकारको चाहिँ प्रयोग गरेर अब सदनले यो डिक्लेयर गर्नु पर्यो कि मुख्यमन्त्री शङ्कर पोखरेल एकल बहुमतको दलीय चाहिँ सरकारको चाहिँ नेतृत्व गर्नको लागि वैधानिक रूपमा योग्य हुनुहुन्छ कि हुनुहुन्न भनेर पहिलो कुराको निर्क्युल गर्नु पर्यो। त्यो निर्क्युल चाहिँ सदनले गर्न सक्छ। त्यो सदनले गर्न सक्ने हुनाले चाहिँ के भन्दाखेरि अहिले अब निर्वाचन आयोगले दिएको चाहिँ लिस्ट हेर्ने हो, विजयी उम्मेदवारहरूको लिस्ट हेर्ने हो। लिस्ट हेर्दाखेरि चाहिँ मलाई लाग्छ 38 जना मात्रै चाहिँ सांसद चाहिँ नेकपा एमालेको भएको कारणले गर्दाखेरि उहाँ चाहिँ त्यो हैसियतमा चाहिँ प्रधान के अरे चाहिँ मुख्यमन्त्री बन्न
मिल्दैन। त्यसैले चाहिँ त्यो सदनले उहाँलाई चाहिँ पदबाट हटाउन सक्छ। यदि त्यो चाहिँ भएन, त्यो हटाउन नसक्ने अवस्था हो भने र अहिले चाहिँ विपक्षी गठबन्धनहरूले मुख्यमन्त्री शङ्कर पोखरेलको विरुद्धमा चाहिँ दर्ता गरेको अविश्वासको प्रस्ताव जुन चाहिँ छ त्यस उपरमा चाहिँ मतदान गराएर छलफल गराएर मतदान गराइयो भने पनि बहुमत चाहिँ उहाँको चाहिँ पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न। 176 को उपधारा 2 बमोजिमको पनि उहाँ चाहिँ बहुमत प्राप्त चाहिँ 2 वा 2 भन्दा बढी दलहरूको विश्वास प्राप्त चाहिँ मुख्यमन्त्री हो कि होइन भन्ने निर्क्युल पनि तर मुख्यमन्त्री अहिले पनि बहुमत पुग्छ त भनिरहनु भएको छ कि माओवादीका सांसदहरूले मलाई समर्थन गर्छन् त भन्नुभएको छ। त्यो स्थितिमा चाहिँ उहाँ संविधानको धारा 176 को उपधारा 2 बमोजिमको मुख्यमन्त्री भएको भए उहाँले जोडजाड गरेर आफ्ना दल बाहेक अन्य माननीयहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ बहुमत सिद्ध गर्ने उहाँको चाहिँ अधिकार रहन्थ्यो। त्यो अनुसारको चाहिँ उहाँले बहुमत सिद्ध गर्नुपर्ने स्थिति हो। तर उहाँ त संविधानको धारा 176 को उपधारा 1 बमोजिमको गभर्नमेन्टको चाहिँ नेतृत्व गरिरहनु भएको छ मुख्यमन्त्रीको। भनेपछि उहाँले एकल रूपबाट चाहिँ बहुमत आफूसँग रहेको नेकपा एमालेका 42 जना चाहिँ माननीय सदस्यहरू चाहिँ आफूसँग रहेको देखाउनु पर्यो नि त। त्यो भने चाहिँ उहाँले देखाएर हुने कुरा भएन। त्यो त निर्वाचन आयोगको चाहिँ आधिकारिक चाहिँ रेकर्डबाट देखिनु पर्यो। त्यो नदेखिएको हुनाले सदनले उहाँ चाहिँ संविधानको धारा 176 को 1 बमोजिमको सरकारको नेतृत्व गर्न चाहिँ उहाँ नभएको हुनाले चाहिँ उहाँलाई चाहिँ हटाउने भनेर चाहिँ प्रस्ताव पारित गर्न सक्छ। एउटा अर्को अविश्वासको प्रस्ताव जुन चाहिँ पेश भएको छ त्यसलाई चाहिँ मैले अविश्वासको प्रस्तावको सामना गर्छु भनेर चाहिँ मुख्यमन्त्रीले चाहिँ त्यसलाई चाहिँ पेश गर्नुभयो भने बहुमत सिद्ध गर्नुभयो भने एक प्रकारले उहाँको सरकार रहला अथवा चाहिँ रहन त त्यो रहँदाखेरि पनि चाहिँ यो जुन धाराको चाहिँ प्रयोग गरेर उहाँ चाहिँ मुख्यमन्त्री बन्नुभएको छ त्यो गैर कानुनी नै हुन्छ, गैर संवैधानिक नै हुन्छ। तर वैधानिक चाहिँ के भन्दाखेरि बहुमत सिद्ध गर्नुभयो भने बहुमत छ भन्ने कुरा मात्रै चाहिँ। योभन्दा अगाडि पनि अगाडिको प्रदेश प्रमुखले पनि उहाँलाई जुन प्रतिपक्षी दलहरू अहिले सत्ता पक्षभन्दा बाहिर छन्, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, नेकपा माओवादी लगायतले हामीसँग बहुमत छ भनेर भनिरहँदा पनि शङ्कर पोखरेलले त सफलता खानु भएको। त्यतिखेर मलाई लाग्छ तत्कालीन अवस्थाको चाहिँ प्रदेश प्रमुखले संविधानको उल्लङ्घन गर्नुभएको। त्यो संविधानको उल्लङ्घन किन गर्नुभएको भन्दाखेरि तत्कालीन अवस्थामा चाहिँ मुख्यमन्त्री शङ्कर पोखरेलको पुर्याएर हस्ताक्षर गरेर लग्दा पनि शङ्कर पोखरेलले एउटा चाहिँ गभर्नमेन्ट चाहिँ बनाएको नेतृत्व गर्नुभएको थियो। नेकपा माओवादीसँगको चाहिँ नि पार्टी टुक्रिसकेपछि उहाँले चाहिँ आफ्नो चाहिँ वैधानिकतालाई चाहिँ बहुमतबाट पुष्टि गर्नु पर्थ्यो, आफैले विश्वासको मत प्राप्त गर्न सक्नु पर्थ्यो। त्यो गर्नु भएन। विपक्षी गठबन्धनहरूले उहाँको उपरमा चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्यो। अविश्वासको प्रस्ताव चाहिँ सदनमा चाहिँ टेबल भयो। अब त्यसको चाहिँ नि छलफल गरेर निर्णय गर्ने बेलामा चाहिँ उहाँले चाहिँ एक चोर बाटोबाट चाहिँ राजीनामा गरेर चाहिँ झ्याल जस्केलबाट चाहिँ फेरि चाहिँ आफू चाहिँ मुख्यमन्त्री चाहिँ भनेर चाहिँ नि गठन गर्नु। तर त्यही प्रयोजनको निमित्त फेरि विपक्षी गठबन्धनहरूले तत्कालीन अवस्थामा मलाई लाग्छ 43 जस्तो लाग्छ सङ्ख्या, मलाई एकिन चाहिँ ठ्याक्कै सङ्ख्या भएन, मेरो सम्झनामा चाहिँ 43 सदस्य स्वयं चाहिँ प्रदेश प्रमुखमा चाहिँ सशरीर निवेदन सहित चाहिँ हाजिर हुँदाखेरि पनि त्यसलाई लत्याएर प्रदेश प्रमुखले चाहिँ लाजमर्दो ढङ्गबाट संसदीय मूल्य र मान्यताको विपरीतमा मुख्यमन्त्रीको कार्यालय अथवा चाहिँ निवास कतातिर गएर चाहिँ शपथ गराउनु भयो। त्यसले चाहिँ के भन्दाखेरि यसले चाहिँ संसदीय मूल्य र मान्यताको परम्पराको पनि उपहास गर्नुभयो। उहाँले चाहिँ संविधानको पनि चाहिँ उल्लङ्घन गर्नुभएको थियो। तर अहिलेको स्थिति फेरिएको छ। मुख्यमन्त्रीको चाहिँ अब के अरे प्रदेश प्रमुखको चाहिँ परिवर्तन भएको छ। अहिले परिपक्व चाहिँ नि एउटा राजनीतिज्ञ र प्रदेश लुम्बिनी के अरे चाहिँ गण्डकी प्रदेशमा पनि प्रदेश प्रमुखको जिम्मेवारी सम्हालेर अनुभव प्राप्त गरेको एउटा व्यक्ति आउनु भएको छ प्रदेश प्रमुखको रूपमा अमित शेरचन। मलाई लाग्छ उहाँले सुझबुझपूर्ण ढङ्गबाट चाहिँ यो उसलाई चाहिँ भनेपछि अब मुख्यमन्त्री शङ्कर पोखरेल 27 गतेबाट मलाई लाग्छ बिदा हुनुहुन्छ। मलाई लाग्छ कानुनी रूपबाट र संवैधानिक रूपबाट चाहिँ हेर्दाखेरि मुख्यमन्त्री शङ्कर पोखरेलको चाहिँ विदाई 27 गते हुनुपर्छ। यो सदनले गर्नुपर्छ। किन भन्दा उहाँसँग बहुमत छैन। बहुमत पुर्याउन नसकेपछि उहाँ बिदा हुनुहुन्छ। एकल बहुमत छैन। संविधानको धारा 176 को 1 उपधारा 1 बमोजिमको चाहिँ उहाँसँग एकल चाहिँ बहुमत जुन धारालाई प्रयोग गरेर उहाँले चाहिँ मुख्यमन्त्रीको शपथ खानुभएको थियो, मुख्यमन्त्री बन्नुभएको थियो, त्यो ग्राउन्डमा चाहिँ उहाँको चाहिँ नि बहुमत छैन। र त्यसको साथसाथ अहिले चाहिँ उहाँसँग अन्य कोलिसन पार्टनरहरू अथवा चाहिँ अन्य दलहरूलाई मिलाएर पनि बहुमत नभएको अवस्थामा चाहिँ उहाँ
नैतिक रूपमा चाहिँ मलाई लाग्छ शङ्कर पोखरेलले आफै राजीनामा दिएर यो संसदीय व्यवस्थाको सुन्दरतालाई बढाइदिएको भए हामी आम रूपबाट चाहिँ नागरिक कर्मीहरू, हामी अधिकार कर्मीहरू, कानुन व्यवसायीको लागि पनि एउटा चाहिँ सुखद क्षण हुन सक्थ्यो। जस्तो गण्डकी प्रदेशको चाहिँ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले एउटा चाहिँ राम्रो चाहिँ संसदीय अभ्यासको चाहिँ उहाँले पालना गर्नुभयो। त्यसले गर्दाखेरि उहाँको उचाइ पनि बढ्यो। मुख्यमन्त्री शङ्कर पोखरेलले पनि राजीनामा दिएर अगाडि बढ्दाखेरि उहाँको उचाइ बढ्ने थियो। उहाँलाई नेपालको एउटा सम्भावित राजनीतिक कर्मीको रूपमा चाहिँ माथि जान सक्ने राजनीतिक रूपमा चाहिँ सोचिएको थियो, बुझिएको थियो, हामीले पनि अनुमान गरेका थियौँ। तर उहाँको कार्य तथा व्यवहारबाट उहाँ चाहिँ अब केपी ओलीको एउटा उत्तराधिकारीको रूपमा असल कार्यको उत्तराधिकारी नभएर खराब चरित्र चाहिँ व्यवहारको चाहिँ उत्तराधिकारी चाहिँ उहाँ बन्न खोज्नु। भनेपछि केपी शर्मा ओलीको माथि उहाँले चाहिँ काम गर्नुभयो, प्रदेशको काम गर्नु भएन, काम गर्न सक्नु भएन। उहाँले चाहिँ गरेका काम कारबाहीहरूको मूल्याङ्कन गर्दाखेरि चाहिँ यो प्रदेशलाई चाहिँ जुन रूपबाट चाहिँ रोल मोडल रूपबाट चाहिँ मैले लैजान्छु भनेर उहाँले चाहिँ सुरुका दिनहरूमा सङ्कल्प गर्नुभएको थियो, बोल्नुभएको थियो, सार्वजनिक रूपमा बोल्नुभएको थियो। तर त्यसको रोल मोडल भने के भन्दाखेरि विकृत रूपमा संसदीय मूल्य र मान्यताको विकृत रूपमा चाहिँ उहाँले सदनका सदस्यहरूलाई खरिद बिक्री गर्ने, बन्धक बनाउने, अनि सदनमा चाहिँ नि बहुमत नहुँदै पनि जबरजस्ती रूपबाट चाहिँ सरकारको नेतृत्व गर्ने, न्यूनतम रूपबाट चाहिँ के भन्दाखेरि राजनीतिक मूल्य मान्यता अब त्योलाई चाहिँ त्याग्नु भने त अब हामीले त्यसलाई कुन रूपबाट लिने? त्यसलाई चाहिँ हामीले जसरी चाहिँ सङ्घीय सरकारमा केपी ओलीले जोर जबरजस्ती रूपबाट सारा देश दुनियाँ कानुन कर्मीहरू लागि गर्दाखेरि पनि उहाँले एकहोरो रूपबाट रटेर चाहिँ अन्तिममा चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ उहाँलाई चाहिँ गलत्यायो भनौँ अथवा चाहिँ हटायो। अब त्यही प्रवृत्ति चाहिँ मुख्यमन्त्रीले चाहिँ यहाँ चाहिँ व्यवहार गरिरहनु भएको छ। त्यो चाहिँ के भन्दाखेरि राम्रो पक्ष होइन, उहाँकै व्यक्तिगत चाहिँ मर्यादामा, उहाँकै राजनीतिक चाहिँ नि प्रतिष्ठामा पनि यसले चाहिँ के भन्दाखेरि आँच पुर्याएको छ। स्वयं उहाँले, उहाँका चाहिँ राजनीतिक सल्लाहकारहरूले उहाँलाई चाहिँ राम्रो चाहिँ सल्लाह दिन नसकेको हो कि उहाँले पनि आफैले चाहिँ राम्रोसँग सो मूल्याङ्कन गर्न नसकेको कि भन्ने मलाई लाग्छ। हस् त, समय दिनुभयो। विशेष गरी हामी यो प्रदेश सभाको र विशेष गरी अहिले हामी बिमला ओलीको जुन पछिल्लो एउटा घटनाक्रम थियो यसको विषयमा तपाईँ दुवैजनाले जानकारी गराउनुभयो। दुवैजनाले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले पनि यो टेलिभिजन मार्फत हाम्रा कुरा केही कुरा राख्न मौका दिनुभयो, यसको लागि पनि तपाईँलाई धन्यवाद। मेरो पनि यहाँलाई धेरै धन्यवाद छ। यो लोकप्रिय चाहिँ मिडियामा हाम्रा विचारहरू राख्न अवसर दिनुभयो। व्यक्तिगत रूपमा हाम्रो गोविन्द बस्नेत र यो के अरे लोकप्रिय मिडियालाई पनि मेरो धेरै धेरै धन्यवाद। आज दर्शकहरू, आज हामी विशेष गरी पछिल्लो समयमा प्रदेश नम्बर 5 को राजनीतिक घटनाक्रमको बारेमा आज हामी विशेष गरी चर्चा परिचर्चा गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसन बुटोलका अध्यक्ष जोगबहादुर खत्री, त्यसै गरी नेपाल बार एसोसिएसन बुटोलकी उपाध्यक्ष तथा महिला अधिकार कर्मी अधिवक्ता ज्ञानु केसी। आजको लागि कार्यक्रम क्रस टक यति नै। अर्को हप्ता एकजना नयाँ अतिथिसँग कार्यक्रम क्रस टकमा उपस्थित हुनेछु। तबसम्मको लागि गोविन्द बस्नेत बिदा हुन्छु। नमस्कार।